नमस्कार सबै सिक्किमका दाजुभाइ दिदीबहिनीहरूलाई म किरण गौतमको तर्फबाट हजुरहरू माझमा हजुरहरूको जोस बढाउन उत्साह बढाउन हजुरहरूको दिनचर्यालाई एकदमै सुखमय खुसीमय र राम्रो बनाउनको निम्ति हजुरहरू माझमा म किरण गौतम हजुरको छोरा भाइ दाजु नाति पनाती है यो सिक्किमको छोरा तपाईँहरूको अगाडि एउटा छोटो छोटो कविता लिएर आएको छु यथार्थ र सत्यार्थलाई बुझाउन तपाईँहरूको अगाडि आएको छु मलाई नभन्नु होला फुच्चे ओठ निचोड्दा दुध आउने खालको मान्छे यस्तो हामीलाई अर्थी दिन आएको भनेर तर है सायद पनि धेरै ठुलो व्यक्तिहरूले चुप रहेको कारणले गर्दा फुच्चेहरू बोल्नु पर्यो होला है त्यसै कारण एउटा छोटो कविता हजुरहरू माझमा प्रस्तुत गर्न गइरहेछु कुन बाटोमा हिँडिरहेछौ कुन बाटोमा हिँड्नुपर्ने विशेष गरी यो कविता म हाम्रो भनौँ है हाम्रो सिक्किम राज्यका युवाहरूलाई तमाम युवाहरूलाई युवा चेलीहरूलाई यो पेस गर्न चाहन्छु त उहाँहरूलाई कृपया तपाईँहरूमा आएको पनि सेयर गरिदिनुहोस् है यो कमेन्ट गरिदिनुहोस् अनि तपाईँले यदि मन पऱ्यो लाइक गरिदिनु होला है अनि साथसाथमा सेयर गरेर हरेक युवाकोमा यो पुर्याउने तपाईँको पनि जिम्मेवारी बन्छ एन्ड द्याट्स आई वान्ट टु एन्ड मेरो कविता यसरी सुरु हुन्छ कुन बाटोमा हिँडिरहेछौ कुन बाटोमा हिँड्नुपर्ने सुन युवा कुन बाटोमा हिँडिरहेछौ कुन बाटोमा हिँड्नुपर्ने जोसिलो युवा भएको नाताले सही बाटो आजै चिन्नुपर्ने खोक्रो भए झैँ लाग्छ भविष्य युवाको यहाँ खोक्रो भए झैँ लाग्छ भविष्य युवाको यहाँ एक पक्षको भनाइ र इच्छा मात्र चल्छ जहाँ एक पक्षको भनाइ र इच्छा मात्र चल्छ जहाँ सहनै गाह्रो भो मलाई म चाहन्छु बनाउन जागृत युवा सहनै गाह्रो भो मलाई म चाहन्छु बनाउन जागृत युवा सोच्न बाध्य छु कतै कोही खेलिरहेको त छैन हामी युवाहरूमाथि जुवा कसैको खेल बनिने हो कि तिमी युवा कसैको खेल बनिने हो कि तिमी गर्ने कुनै आविष्कार अन्धकारपट्टि लाँदैछ तिमीलाई अन्धकारपट्टि लाँदैछ तिमीलाई चाँडै गर यसको बहिष्कार पञ्चतत्त्वले बनेन बनेको शरीरको चाँडै गर तिमी प्रयोग पञ्चतत्त्वले बनेको शरीरको चाँडै गर तिमी प्रयोग उचित कार्यको थालनी गर्छु भनिदेऊ मेरो बाटो नरोक तिम्रो जति हक छ यहाँ मेरो पनि त्यति नै छ तिम्रो जति हक छ यहाँ मेरो पनि त्यति नै छ मेरो बोली बित्ता युवा किन तिम्रो साइलेन्स नै छ ठुटे मुटे युवा बनी चार शब्द अघि सार्दैछु ठुटे मुटे युवा बनी चार शब्द अघि सार्दैछु तिमीमा युवा परिस्थितिले परिस्थिति के छ आज भोलिको छर्लङ्ग तिमीलाई पार्दैछु युवाहरू के भयो तिमीलाई खै त तिम्रो ताकत युवाहरू के भयो तिमीलाई खै त तिम्रो ताकत बदलाव हामीले ल्याउनै पर्छ भनी निस्कौँ ताकत बनी निस्कौँ घातक युवा हामी बदलाव हामीले ल्याउनै पर्छ बनी निस्कौँ घातक यसरी यो कविता तपाईँहरूलाई के कस्तो लाग्यो म एउटा थालनी गर्दै गर्दै तपाईँहरू माझमा यस छोटो कविता प्रस्तुत गरिरहेको छु र युवाहरूले यसलाई एउटा भनौँ है कमेडी प्रकारले मात्रै नहेरिदिएर यसलाई अलिकति विचार गरिदिनु होला एन्ड थ्याङ्क्स फर वाचिङ थ्याङ्क यू